सेवा छ तेरी नमस्ते फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला हामी पनि यता सन्चै नै छौँ आरामै छौँ अनि आज चाहिँ साथीहरू घाम लागिरहेको छ बिहानदेखि नै अनि रोजन चाहिँ घर जानु आँट्नु भएको छ मम्मीहरूलाई भेट्नुको लागि दाउरा काट्नु सघाउनु अनि भेट्नु पनि त हो नि त नि अनि गइसकेपछि भेटघाट पनि त हुन्छ अनि रिदम र म चाहिँ यतातिर काम गर्छौँ के कस्तो हुन्छ आजको भिडियो हस्त हेर्दै गर्नु होला यता काम त थुप्रो छ त जुत्ताहरू पनि धुने झोलाहरू अघि धुनु हुँदै थियो त धुँदै अलिक अब हिँड्ने बेला भइगयो त रोजनले चाहिँ यहाँ खाजा बोक्नु हुँदैछ मेरो ब्यागबाट छोरी मान्छेकै झोला त बोक्नु सकिँदैन रहेछ यसो झर्छ छोरा मान्छेको त छोरी मान्छेको चाहिँ यसो गरेर हिँड्दा पनि झर्दैन कि नमस्ते डन चस्मा लगाएर लिनु त काले एकचोटि कसो यसो कुम्चै गरिँदैन यसो गरिन्छ नि यसो गरेर यसरी बोक्छन् क्या यसरी यसरी तपाईँ बोक्नै जानुहुन्न अनि हाम्रो सम्मा हुन्छ होला हौ ल ल साथीहरू अब चाहिँ रोजन चाहिँ जानु मात्नु भयो अनि बाई बाई त्यसो नगर्नु न बाई बाई बुढो भरे आउँदा चटपटी ल्याइदिनु ल मेरो पैसा किन दिनुभयो त हिजो 150 नहुने मान्छेको मन ठुलो हुन्छ अरे थाहा छैन बुढो ओहो के हेर्नुभएको बाबा हेर्नुभएको रिदम चाहिँ साथीहरू माउला जानु खोजेर म त छक्का पर्छु हौ यहाँ आऊ त छोरो यहाँ आउनु न नआउने अरे उद्धै हेर्ने अरे तिमी पनि जाने भरै जानुपर्छ हामी दुई चटपटि खाँदै हस् तिम्रो चस्मा लगाउले हौ मेरो ल साथीहरू रिदम र मैले चाहिँ चस्मा साट्यौँ यी रिदमको लगाउनु न लगाएर यता हेर न क्यामेरामा ले साथीहरू हामी को राम्रो हो रिदमै राम्रो नि रिदमको अनुहार अनुसारको चस्मा छ खोइ खोइ छोडिदेऊ छोडिदेऊ लु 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 आऊ आऊ सारेर खाऊ आमा बाबा लु भयो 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 यति नै हो ल साथीहरू अब म चाहिँ जुत्ता धुनु पऱ्यो यहाँ हाम्रो चाहिँ कति छ जुत्ता रोजनको 4 जोर मेरो 1 जोर रिदमको 1 जोर छ यति धोइसकेपछि चाहिँ म चाहिँ समय भयो बा हाम्रो सिरियलको खोलाहरू पनि धुने छ अनि के पो बलम केटाहरू धुनुपर्ने छ समय भयो बा धुन्छु नत्र भए म धुँदिनँ पहिला जुत्ता धुन्छु ल साथीहरू अब Thank you.
जुत्ताहरू लाउनु मजा धुनु राम राम नसकिने रहेछ Thank you.
खाली कुरा नहोइन सिसाहरू अरू तैले नै फुटाएको हुन्छ ल साथीहरू मैले चाहिँ अब जुत्ताहरू चाहिँ धोइसकेँ अब झोला बाँकी छ एउटा धुने कति समय लाग्यो आमा धुनु पनि के गर्नुभएको लुगा धुँदै रहेछ खोलियो ल साथीहरू रोजन चाहिँ अहिले फेरि खड्की आउनुभयो रहेछ दाउरा काट्ने मान्छे नै आउनु भएन रहेछ र झरेको म चाहिँ तल पुगेको कोही छैन नि फोन गरेको त भाउजू चाहिँ तिनमा अरे आमा घरतिर अरे कोही छैन म चाहिँ नि फर्केर आइदिएको फेरि यतै झोलामा के बोकेको गाडीको के चाबी भोक्दै गर्नु मलाई चाबी बोक्दैछ चाबी त यहाँ पो यसरी बोक्छ त यसरी झोलामा अहिले तलबाट आएको जङ्गलै जङ्गल कसरी कुदाउँछ अहिले यसले खोइ पैसा झार्नु मलाई त झारिहाल्छ नि चस्मा लाउलु बाइक कुदाउ सक्दलु ल तल जाऊ बाइक कुदाउँदै आज चाहिँ बिहानदेखि लुगा धुँदै सुकाउँदै सुकाउँदा सुकाउँदा कति भइसकेको छ लुगा यतापट्टि पनि टन्नै आज चाहिँ घाम लाग्दियो जस आज चाहिँ हिउँद जस्तो लाग्दो छ होला होइन हिउँद जस्तो लाग्दो छ होला हिउँद लागिसकेको नत्र कुहिरो लागेको लागेको जुत्ताहरूले पनि पुरै घाम भेटेछ आज चाहिँ ए ले ले लाउँदै राख्दै सबै बिउ राख्नुपर्ने छ नि बिउ राख्नुपर्ने छ त्यही भएर आएको न त गाउँ डुलेर भरैमा आउँथेँ काम गरेर आएको भन्दा पनि भइहाल्थ्यो नि होइन कसलाई फोन गरेर सोध्थ्यो आमालाई लोकल काट्ने कुन चाहिँ पोथी कुन चाहिँ कालो भागले खोज्छ भागले ल्याउनु त फेरि भागिहाल्छ कालो कालो होइन कालो त कालो त छिपिएको ए कालो अलिक पोसिएको भए त कालो खेल्नुपर्छ काम चाहिँ गरिरहेको छ नि अन्डा बिगाएर तर त्यो अन्डा ऊ भन्दैछ आमाले बोकेको अन्डा तत्काल लगाइदियो भने मात्रै अन्त ढिलो लगायो भने त निकाल्दैन नि भन्दैछ के साथीहरू उसको चिम्टी चाहिँ यस्तो भेटेर दिएको नउठाउने अरे मेरो पनि त घुइकिया दिएको अब मैले त लुगा धुँदैछ नि तिम्रो चिम्टीमा त यसो दिन्छ
अहिले त त्यहाँदेखि एकछिनमा मेरो रात खाली छ भनेदेखि त फ्याँकै दिन्छ. यस्तो बुरा हुनुभन्दा बरु नहुनु देश अनि अर्को पहिला जानुपर्छ साथीहरू. म त रोजन छोडेर पहिला एउटा केटा चाहिँ आएको भए म पहिला हिँडिहाल्दै गइहाल ससुराहरू. म चाहिँ लुगा फेरेर पनि लुगा धोएर पनि छोटोसँगले ज्याकेटहरू ओरै जाडो लागेर मलाई चाहिँ घाम लाग्दा पनि जाडै लाग्छ आज भोलि. अनि टाउको नुहाउनु भए भनेको भ्या होइन भोलि नुहाउनु पऱ्यो. यो घाँटी कस्तो कालो आउँदैछ कि मैला परेर. आफ्नो आफ्नो ड्युटी छोरा र बुढो चाहिँ अब म सोसल गर्छु ल अनि खाजा पकाएर खाने चाउ चाउ पिर अमिलो. किन हो मलाई साथीहरू अमिलो र पिरो मात्रै खानु मन लाग्छ त. पिरो खानु मैले हस् तलाई चाहिँ चौ भेटेन. चस्मा लिएन म चस्मा लगाएर पकाउँछु ल. सेम टु सेम मेरो नाक मेरो चस्मा मिल्छ कि. नाक आँखा चिम्रो नाक ठ्याप्चो चस्मा त्यही खाले यसरी हेर्नु मेरो नाक. म पनि खान्छु ल. चाख्नु दिने त मुटु नै मिचेर दियो ल. रिदमले चाहिँ मलाई चाहिँ नदिने पनि रे. रिदमले पुस्काउनु क झर्यो तपाईँ नाक नभएको छ कि. I'm going to be a big
पहिलो बेर खाएर किलो पर्दा राति राति लगेर जानुभयो काठमाडौँ विदासको पनि मैले थाहा गरेँ कता चौचो माथि त कतै खाएको अरे खाएको अरे अब चोरोको पनि भन्नु सोध्नु नि पछि पछि सोध्छु न रोजनले त नखाने अरे रिदम हामी दुईजना खाइदिउँ न त ल बाबा त चोचो मन पराउनु न अमिलो भाइ मलाई त भात मै हुँदैन लु आउनु है यहाँ रिदम खाजा यहाँ आउनु हस् त साथीहरू हामीले चाहिँ खाजा खाइसक्यौँ रिदम र मैले चाहिँ रोजनले चाहिँ खानु भएन पकाएको चौचो खानुहुन्न त्यति र काँचो चौचो पनि खानुहुन्न रिदम र मेरो चाहिँ फेरि पसलको जति बिस्कुट चौचौ जति त हाम्रो त फेभरेटै हो सो बाइक अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो मलाई कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ आजको लागि बाई बाई।